नमस्कार, एनटिभी कोहलपुर समाचारमा स्वागत छ। म पुरुषोत्तम सापकोटा। सुरुमा प्रमुख समाचार। सरकारले खरिद गरेको चीनको भेरोसेल खोप आउँदो बिहीबारबाट ल्याइने। नेपाल वायु सेवा निगमका 3 उडानमा 30 लाख मात्र खोप आउने। आगामी 3 दिन देशैभर मनसुन सक्रिय। पहाडी भूभागमा भूक्षय, पहिरो र तराईमा डुबानको सम्भावना। बाढी पहिरोमा परि देशभर हालसम्म 34 जनाको मृत्यु। रूपन्देहीको यातायात कार्यालयमा पहिलो पटक घरबाटै कर बुझाउन पाइने व्यवस्था। लामो लाइन लाग्दा बिहोर्नुपर्ने शास्तिको अन्त्य हुने। भारतमा कोरोना संक्रमण निरन्तर न्यून हुँदै आज थप 44,111 जना नयाँ संक्रमित थपिए। थप 738 जनाको मृत्यु। र युरोकप फुटबलको क्वार्टर फाइनलका आज पनि 2 खेल हुने। चेक रिपब्लिक र डेनमार्क तथा इङ्ल्यान्ड र युक्रेन खेल्दै। समाचार अब विस्तारमा। सरकारले नेपालमा खोप अभियान सञ्चालनका लागि सक्रियता देखाएको छ। यही असार 24 गतेबाट खोप आपूर्ति गर्ने सरकारको तयारी छ। असार 24 गतेबाट खोप आपूर्ति सुरु भई साप्ताहिक रूपमा विभिन्न चरणमा खोप आपूर्ति गर्ने तयारी भइरहेको स्वास्थ्य मन्त्रालयले जनाएको छ। त्यसका लागि सरकारले खरिद गरेको भेरोसेल खोप चीनबाट नेपाल ल्याइने अन्तिम तयारी भइरहेको छ। साउन 8 गतेसम्म नेपाल वायु सेवा निगमका 3 उडानमा 30 लाख मात्रा खोप ल्याउन जहाज चीन पठाउने निर्णय भएको छ। एक उडानमा 10 लाख मात्रा खोप ल्याउने लागि निगमका महाप्रबन्धक डिम प्रसाद पौडेलले बताउनु भयो। सरकार र चीनको बेइजिङ स्थित सिनोफार्म कम्पनीसँग खोप खरिदको सम्झौता भएको थियो। सरकारले भारतको सिरम इन्स्टिच्युटले उत्पादन गरेको कोभिसिल्ड खोप 20 लाख मात्रा खरिदका लागि अग्रिम भुक्तानी पठाए पनि 10 लाख मात्रा अझै प्राप्त गर्न सकेको छैन। यसैबीच प्रधानमन्त्री केपी शर्मा ओलीले अब नेपालमा कोरोना भाइरस विरुद्धको खोपको अभाव सकिएको दावी गर्नुभएको छ। एक कार्यक्रममा बोल्दै प्रधानमन्त्री ओलीले मित्र राष्ट्रहरूसँगको संवादबाट खोपको समस्या समाधान भएको भन्दै अब खोप लगाउने अभियान नै चलाउने बताउनु भयो। अहिलेसम्म नेपालमा 26,04,866 जनाले पहिलो मात्राको खोप लगाइसकेका छन् भने 7,57,962 जनाले दोस्रो मात्राको खोप लगाएका छन्। आज थप 1,527 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ भने कोरोना भाइरस संक्रमणका कारण 19 जनाको मृत्यु भएको छ। कर्णाली प्रदेशको सामाजिक विकास मन्त्रालयलाई 1,50,00,000 मूल्य बराबरको स्वास्थ्य सामग्री हस्तान्तरण गरिएको छ। कोरोना महामारी नियन्त्रणका लागि 125 थान अक्सिजन सिलिन्डर र 50 थान अक्सिजन कन्सन्ट्रेटर मन्त्रालयलाई हस्तान्तरण गरिएको हो। बेलायती नागरिक सेन हुडुङ अमरधन मेमोरियल फाउन्डेसन, धुलीखेल हस्पिटल, काठमाडौँ युनिभर्सिटीको सहयोगमा तथा गैर आवासीय नेपाली सङ्घ सुशासन प्रवर्धनका लागि युवा संस्था सुर्खेत र UNOPS PCU को समन्वयमा मन्त्री यज्ञ बुढा छेत्रीलाई स्वास्थ्य सामग्री प्रदान गरिएको हो। महामारीको समयमा राज्यले मात्रै केही गर्न नसक्ने बताउँदै मन्त्री बुढा छेत्रीले यस्तै सहयोगले महामारी नियन्त्रणमा सहयोग पुग्ने बताउनु भएको छ। स्वास्थ्य सामग्री प्रदान कार्यक्रममा अमरधन मेमोरियल फाउन्डेसनका फाउन्डर त्रिलोक गुरुङले भर्चुअल मार्फत पठाएका स्वास्थ्य सामग्रीहरूको कर्णाली प्रदेशका कोभिड-19 का बिरामीहरूलाई उपचारमा सहज हुने बताउनु भएको छ। अविरल वर्षाका कारण देशका विभिन्न स्थानमा आएको बाढी, पहिरो र डुबानमा परि गत जेठ 30 गते यता 34 जनाको मृत्यु भएको छ। अन्य 24 जना बेपत्ता रहेका र 44 जना घाइते भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। मृत्यु हुनेमा 19 पुरुष, 9 महिला र 6 बालबालिका रहेका छन्। तीमध्ये सिन्धुपाल्चोकमा 5, डोटीमा 4, रोल्पामा 3, चितवन, तनहु, प्युठान र रौतहटमा 2-2 तथा ललितपुर, सप्तरी, काभ्रे, सिन्धुली, गोर्खा, जुम्ला, अर्घाखाँची, दाङ, पाल्पा, कास्की, कालीकोट, पाँचथर, बजाङ र बाजुरामा 1-1 जना रहेको प्रहरी प्रवक्ता वसन्त बहादुर कुँवरले जानकारी दिनुभयो। बाढी, पहिरो र डुबानमा परि 24 पुरुष, 11 महिला, 6 बालक र 3 बालिका घाइते भएको प्रहरी प्रधान कार्यालयले जनाएको छ। त्यस्तै बाढी र पहिरोमा 15 पुरुष, 6 महिला, 2 बालक र 1 बालिका बेपत्ता भएका छन्। बेपत्ताको खोजी जारी रहेको जनाइएको छ। बाढी तथा पहिरोमा परेका 1,250 जनाको देशका विभिन्न ठाउँबाट उद्धार गरिएको छ। पहिरो तथा बाढीका कारण बन्द भएका विभिन्न स्थानका सडक सञ्चालनमा आए पनि अझै धेरै सडक अवरुद्ध नै छन्। बाढी पहिरोको जोखिममा रहेका विभिन्न जिल्लाका मानिसलाई सुरक्षित स्थानमा राख्ने, पहिरामा पुरिएका धनमाल निकालेर सुरक्षा गर्ने काम समेत विभिन्न निकाय र स्थानीयवासीको समन्वय र सहयोगमा प्रहरीले गरिरहेको जनाएको छ।
पश्चिम नवलपरासीमा हुलाकी सडक निर्माणमा ठेकेदारको ढिलासुस्तीले गर्दा नागरिकले शास्ति भोग्न बाध्य भएका छन्। जिल्लामा 37.5 किलोमिटर हुलाकी सडक निर्माणाधीन अवस्थामा रहेकोमा नारायण चोकदेखि त्रिवेणी जोड्ने 16 किलोमिटर सडकको अवस्था दयनीय छ। ठेक्का सम्झौता भएको 1.5 वर्षसम्म सडक विस्तारको करिब 20% काम मात्र सकिएको हुलाकी राजमार्ग आयोजना कार्यालय कपिलवस्तुका इन्जिनियर शरद आचार्यले जानकारी दिनुभयो। विभिन्न 3 खण्डमा विभाजन गरेर हुलाकी राजमार्ग आयोजना कार्यालय कपिलवस्तु अन्तर्गत 93 करोडको लागतमा सडक निर्माण कार्य भइरहेको छ। यसैगरी 4 वर्ष अघि कञ्चनपुरको पूर्वी क्षेत्र डोके बजारदेखि बेतकोट नगरपालिकाको दैजीसम्मको हुलाकी सडक निर्माणको काम अहिलेसम्म सम्पन्न हुन सकेको छैन। 62 किलोमिटर हुलाकी सडकको निर्माण तोकिएको समय सकिँदा पनि 50% मात्रै बनेको छ। 1 अर्ब 12 करोड रुपियाँ लागत रहेको सडक निर्माण 3 प्याकेजमा ठेक्का दिएको भए पनि निर्माण व्यवसायीको ढिलासुस्ती र कोरोना संक्रमणका कारण ढिलाइ भएको हो। हुलाकी राजमार्ग आयोजना कार्यालय धनगढीका इन्जिनियर पदमबहादुर मडैली हालसम्म 3वटै प्याकेजमा गरी 32 किलोमिटर सडक कालोपत्रे भएको जानकारी दिनुभयो। देश संघीय संरचनामा गएसँगै स्थानीय तहको निर्वाचन भएको 4 वर्ष पूरा भएको छ। यसै सन्दर्भमा आज हामीले रोल्पाको रुन्टीगढी गाउँपालिकाका अध्यक्ष बालाराम बुढालाई अधिकार सम्पन्न स्थानीय सरकारले हालसम्म के कस्ता कामहरू गर्यो र अब के गर्ने योजना छ भनेर सोधेका छौँ। हेरौँ आजको आवाजमा। खास गरी यो फुस्को छाना हैन मुक्त चाहिँ बनाएका छौँ। यसरी शिक्षाको सन्दर्भमा शिक्षण अभियान हैन, त्यसै गरी बाल विकासका शिक्षकहरू र मावि स्तरका तपाईँको लेखा हेर्ने विद्यालय कर्मचारी कार्य सहयोगी यी सबैलाई हामीले विशेष गरी हामीले यसपटक हामीले चाहिँ 2,000 बढाएका छौँ र बाल विकासका सन्दर्भमा हामीले 4,000 बढाएर 10,000 पुर्याएका छौँ र यसै गरी स्वास्थ्यका सन्दर्भमा पनि हामीले खास गरी अहिले यो कोभिड-19 हैन यसलाई नियन्त्रण गर्न रोकथाम गर्नका निम्ति खट्नुहुने हैन विशेष गरेर कर्मचारी स्वास्थ्यकर्मी साथीहरूलाई 50% भत्ता दिने र त्यसै गरी हाम्रो यो प्राथमिक स्वास्थ्य केन्द्रको डाक्टरलाई 75% भत्ता दिने र केही ठाउँमा हामीले बर्थिङ सेन्टरहरू नयाँ स्थापना गरेका छौँ र सडकका हिसाबले पनि हामी सबै वडामा सडक पहुँच पुर्याएका छौँ र त्यसै गरी खानेपानीका पनि केही 1-2 ठाउँ बाहेक हैन केही ठाउँ बाहेक धेरै ठाउँमा चाहिँ हामीले 11का कामहरू भइरहेका छन्। विशेष गरी गाउँ नगरपालिकाहरू हामीले राखेका छौँ हैन। कृषकहरूका सन्दर्भमा हामीले चाहिँ अहिले गुडास नेपाल अन्तर्गतको गोल परियोजनासँग सहकार्यमा केही कामहरू भइरहेका छन्। जस्तै तपाईँको चाहिँ तल समूह बनाउने हैन, तिनीहरूले तालिम दिने हैन, त्यसै गरेर डिजाइन दिने हैन, त्यसै गरेर तरकारी सङ्कलन केन्द्रहरू स्थापना गर्ने हैन, त्यसै गरेर तपाईँको केही प्रविधि हस्तान्तरण गर्ने हैन, केही अनुदानहरू यस्ता कामहरूलाई हामीले चाहिँ धन्दा गरेका छौँ। र यो वर्षको कार्यक्रममा हामीले बिमाको हैन कृषि बिमाको विशेष गरी तरकारी बिमाको चाहिँ कार्यक्रम पनि हामीले नीति कार्यक्रममा लिएका छौँ र हामीले गाउँपालिकाले कृषि र पर्यटन र पूर्वाधारबाट यहाँको जनताको समृद्धि लिन सकिन्छ भन्ने हामीले चाहिँ धन्दा एउटा नारा छ र त्यो नारालाई टेकेर हामीले धेरै काम चाहिँ गरेका छौँ। जस्तो तपाईँको चाहिँ हामीले अहिले चाहिँ होलेरीदेखि तपाईँको चाहिँ रुन्टीसम्म जहाँ महाप्रभु जन्मिनु भएको हैन त्यहाँसम्म बाटोको पहुँच पुऱ्याएका छौँ हैन। त्यसै गरी तपाईँको चाहिँ यहाँदेखि तपाईँको माथि गढीलेकसम्म हैन बाटोको पहुँच पुगेको छ, भ्यूटार बनेको छ हैन। त्यसै त्यहाँको तारबार संरक्षणदेखि लिएर हैन, त्यसै गरी तपाईँको चाहिँ रुन्टीमै हामीले चाहिँ गौशाला भवन बनाएका छौँ हैन। त्यसै गरी हाम्रो योसँग जोडिएको तपाईँको शिव पार्वती गुफा हैन, त्यहाँ पनि तपाईँको चाहिँ बाटो पुगेको छ हैन। यद्यपि चाहिँ तपाईँको चाहिँ के भन्दा योसँग जोडिएका हैन तपाईँको विशेष गरी मुरलीदेखि लिएर हैन मचिनाथ गुफा हैन, यी धेरै काम पर्यटनका हिसाबले पनि हामीले यसलाई प्रचारात्मक गर्ने कुरा र यसलाई चाहिँ के भन्दा अब राष्ट्रिय स्तरमा हैन राष्ट्रिय स्तरमा यसलाई चाहिँ गर्दाखेरि तपाईँ चिनाउनका निम्ति हामीले धेरै काम गऱ्यौँ। 5 वर्षीय कार्यकालको हामी अन्तिम वर्षमा छौँ र यो अन्तिम वर्षमा आइरहँदा मलाई लाग्छ जनताको अधिकतम कुराहरू हामीले जोडेका कुराहरू जहाँ तपाईँको चाहिँ रोजगारीको कुरा, शिक्षाको कुरा हैन, स्वास्थ्यको कुरा हैन, सडक सञ्जालदेखि यो जम्मै कुरालाई हामीले चाहिँ मलाई लाग्छ हामी करिब 90% हैन काम हामीले सम्पादन गर्न सकेका छौँ। समाचारको क्रम जारी नै छ। अहिलेलाई एकैछिनको विश्राम।
यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। विश्रामपछि समाचारमा पुनः स्वागत छ। अब बाँकी समाचार। रूपन्देहीमा लामो समयदेखि अनलाइन लागेर सवारी साधनको कर बुझाउनु पर्ने शास्तिको अब अन्त्य हुने भएको छ। नेपालमै पहिलो पटक लुम्बिनी प्रदेशमा रूपन्देहीको यातायात व्यवस्था कार्यालयले आगामी आर्थिक वर्षबाट घरमै बसेर यातायातको कर बुझाउने व्यवस्था गर्नका लागि करिब 70% काम सम्पन्न भएको कार्यालयका प्रमुख कृष्ण प्रसाद पन्थीले जानकारी दिनुभयो। करिब साना ठुला र 2 पाङ्ग्रे सवारी साधन गरी 11 लाखको हाराहारीमा दर्ता भएका सवारीबाट वार्षिक 1 अर्ब 35 करोड राजस्व सङ्कलन हुने प्रमुख पन्थीले जानकारी दिनुभयो। अनलाइन सेवा सञ्चालन गर्न विभागसँगको सहकार्य र लुम्बिनी प्रदेश सरकारले पनि अनलाइन सेवा सुरु गर्न पत्राचार गरिसकेकाले सबै प्रदेशभन्दा पहिलो पटक सवारी कर तिर्न अनलाइन सेवा सुरु गर्न लागेको कार्यालयका प्रमुख पन्थीको भनाइ छ। नेपाल सरकारले पेपरलेस कामलाई प्राथमिकता दिँदै गएकाले डिजिटल नेपालको अवधारणामा नागरिकहरूको काम अनलाइन मार्फत सम्पादनमा सहज हुँदै गएको छ। कर तिर्दा कार्यालयमा धाउने, लाइन बस्नुपर्ने व्यवस्थालाई अन्त्य गरी अनलाइन सिस्टमबाटै घरमै बसेर बिजुलीको बिल तिरे जस्तो तिर्ने गरी कार्यक्रम अगाडि बढिरहेको। कञ्चनपुर र कैलालीका केही भूभागलाई सिंचाई सुविधा पुर्याउने लक्ष्यसहित 1 दशक अघि सुरु भएको महाकाली सिंचाई आयोजना तेस्रो चरणको कार्य सुस्त भएको छ। 14 किलोमिटरदेखि 25 किलोमिटरको भागमा मूल नहर निर्माणका लागि ठेक्का दिएको सिंचाई आयोजनाले लामो समय मुआब्जा विवाद र रुख कटानको समस्याले अघि बढ्न नसकेको हो। कञ्चनपुरको ब्रह्मदेवदेखि कैलालीको मालाखेतीसम्म 151 किलोमिटर नहर निर्माणसहित अघि बढेको आयोजना अन्तर्गत हालसम्म 13 किलोमिटर मूल नहर मात्रै निर्माण सकिएको छ। हाल 15 किलोमिटर मूल नहर निर्माणाधीन अवस्थामा रहेको महाकाली सिंचाई आयोजनाले जनाएको छ। 15 किलोमिटर नहर खन्ने काम नभए पनि अरू निर्माण कार्य भइरहेको महाकाली सिंचाई आयोजना तेस्रो चरणका निर्देशक रणबहादुर बमले बताउनु भयो। वनको रुख कटान र जग्गाको क्षतिपूर्तिको विषय समाधान भएसँगै अब आयोजना निर्माणको काम अगाडि बढ्ने उहाँको भनाइ छ। कपिलवस्तुको बुद्धभूमि नगरपालिका 3 दुबिया स्थित भरही सिंचाई आयोजना सञ्चालनमा आएको छ। एसियाली विकास बैङ्कको सहयोगमा विगत 4 वर्षदेखि योजना सञ्चालनमा आएसँगै त्यहाँका किसानले समयमै खेतीपाती गर्न पाएका छन्। कपिलवस्तुको दुबियामा निर्माणाधीन भरही सिंचाई आयोजना सञ्चालनमा आएसँगै 200 हेक्टर जमिन सिंचित भएको छ भने 1500 स्थानीय लाभान्वित भएका छन्। एसियाली विकास बैङ्कको 3 करोड 27 लाखको लागतमा सो सिंचाई आयोजना सञ्चालनमा छ। मूल नहर 7 किलोमिटरसँग 3 वटा शाखा नहर समेत बनेका छन्। 83,000 हेक्टर क्षेत्रफल रहेको कपिलवस्तुमा हालसम्म झन्डै 40,000 हेक्टर सिंचित भएको डिभिजन सिंचाई कार्यालय तौलिहवाले जनाएको छ। रुकुम पश्चिमका किसान पछिल्लो समय व्यावसायिक नर्सरी उत्पादनमा लागेका छन्। बिरुवाबाट राम्रो आम्दानी हुने सम्भावना देखेपछि किसान नर्सरी उत्पादनमा सक्रिय भएका हुन्। बर्खा यामलाई लक्षित गर्दै व्यावसायिक नर्सरी किसानले उत्पादन गरेका विभिन्न प्रजातिका बिरुवा जिल्लामै खपत हुँदा नर्सरी व्यवसायमा युवा पुस्ताको आकर्षण देखिएको छ। यस वर्षको मनसुन सुरु भएसँगै नर्सरी किसानले उत्पादन गरेका बर्खे बिरुवाको माग बढ्दै जाँदा युवा पुस्ताका किसानले सुरु गरेको नर्सरी व्यवसाय समेत फस्टाउँदो अवस्थामा छ। बाँफीकोट गाउँपालिका 6 की 19 वर्षीय समकीर्ति पुनले कोरोना र लकडाउनका कारण गएको वर्षदेखि गाउँमै सुरु गरिएको नर्सरी उत्पादनले हाल बेरोजगार युवा पुस्तालाई स्वदेशमै केही गर्न सकिन्छ भन्ने सन्देश दिएको छ। पहिलो वर्ष यस नर्सरीबाट हाम्रो आय आम्दानी भन्दा पनि हामीले कसरी चाहिँ कृषि क्षेत्रमा सबै युवाहरूलाई आकर्षित गर्न सक्छौँ भन्ने सोचले हामीले यो
यो नर्सरी स्थापना गरेका छौँ। युवा सृजनशील कृषि तथा पशुपक्षी फार्म मार्फत सुरु गरिएको नर्सरीबाट पुनले मनसुन सुरु भएदेखि 17,000 टिमुरका बिरुवा बिक्री गरेको बताउनुभयो। उहाँको नर्सरी फार्ममा टिमुर, सुन्तला, अमिला, किवी लगायत बिरुवा उत्पादन गरिएको छ। डिभिजन वन कार्यालयले पनि युवा पुस्ताले सुरु गरेको नर्सरी लगायत जिल्लाका विभिन्न फार्मबाट बिरुवा खरिद गरेर किसानलाई वितरण गरिएको बताएको छ। कार्यालयका निमित्त डिभिजनल प्रमुख महेश कुमाईका अनुसार चालु आर्थिक वर्षको अन्त्यसम्म 12,000 बढी बिरुवा वितरण गर्ने कार्यक्रम रहेको छ। र हाम्रो चाहिँ जिल्लामा भएका यस कार्यालयबाट चाहिँ फलफुल र चाहिँ विशेष गरी जडीबुटीमा चाहिँ टिमुरको सम्भावना बढी भएको र यहाँमा चाहिँ माग सङ्कलन गर्दाखेरि पनि टिमुरलाई चाहिँ अहिले प्राथमिकताको रूपमा राखेर चाहिँ मागपत्रहरू चाहिँ यसमा कार्यालयमा पेश भएको कारणले गर्दा हामीले फलफुलमा विशेष गरी कागती, त्यस गरी सुन्तला, केही आँपहरू अनि त्यसपछि एभोकाडोका प्रजातिहरू हामीले खरिद लगभग 12,350 को सङ्ख्यामा चाहिँ हामीले जिल्ला दर रेटमै भित्र रहेर हामीले खरिद चाहिँ प्रक्रिया अगाडि बढाएका छौँ। रुकुम पश्चिममा उत्पादन गरिएका फलफुल र जडीबुटीका बिरुवा वर्षेनी जिल्ला बाहिर समेत निर्यात हुँदै आएका छन्। जिल्लाभर झण्डै 20 भन्दा बढी नर्सरी फार्म सञ्चालनमा रहेका छन्। अमरराज पुन, नेपाल टेलिभिजन, कर्णाली प्रदेश, रुकुम पश्चिम। समाचारको क्रम जारी नै छ, एकैछिनको विश्राम। नमस्कार, म फुलङ्गी चिडिमार अति सीमान्तकृत समुदाय सहकर्मी समाजको रेल परियोजना मार्फत समूहमा सङ्गठित भएर स्थानीय सरकारसँग अधिकारको निमित्त आवाज उठाउँदा जीविकोपार्जनका लागि आवास, खाद्यान्न, मल, बिउ, सिँचाइ तथा प्राविधिक सहयोग पाइने रहेछ। नमस्कार, म शोभाराम माहौत अति सीमाकृत समुदाय। तपाईहरू पनि आफ्नो सामाजिक तथा आर्थिक अधिकारका लागि नजिकैको सरकारी निकायमा गएर आवाज उठाउनुहोस्। रियल परियोजनाको अभियान, सीमान्तकृत समुदायको उत्थान। यति बेला कोरोना भाइरसको नयाँ भेरिएन्ट फैलिँदो क्रममा छ। यो समयमा आफूलाई संक्रमण र यसको असरबाट कसरी बचाउन सकिन्छ? अत्यावश्यक काम बाहेक घर बाहिर नजाने, सामान किन्न जाँदा सुरक्षित भएर जाने, अत्यावश्यक काम परेर बाहिर जानु परेमा मास्क, सेनिटाइजरको प्रयोग र भौतिक दूरी अनिवार्य पालना गर्ने, विदेशबाट वा जिल्ला बाहिरबाट आउनु भएको छ भने अनिवार्य होम क्वारेन्टाइन वा आइसोलेसनमा बस्ने, बजारबाट सामान किन्दा आफूलाई चाहिने जति मात्र किन्ने, अनावश्यक जोहो नगर्ने, कोरोना भाइरससँग सम्बन्धित सूचना वा सामग्रीको आधिकारिकता जाँचेर मात्र धारणा बनाउने, आधिकारिकता नभएका त्यस्ता सूचनाहरू सामाजिक सञ्जालमा सेयर तथा कमेन्ट नगर्ने। तपाईले लगाउनु भएको मास्कले मेरो सुरक्षा गर्छ, मैले लगाएको मास्कले तपाईको सुरक्षा गर्छ। त्यसैले मास्कको प्रयोग अनिवार्य गरौँ र कोरोना भाइरसबाट बचौँ र बचाऊ। नेपाल सरकार, सञ्चार तथा सूचना प्रविधि मन्त्रालय। तपाईँ एनटिभी कोहलपुर हेर्दै हुनुहुन्छ। अब बाँकी समाचार। रोल्पाको सुनिल स्मृति गाउँपालिका 4 को कार्यालयले एकल पुरुषलाई मासिक भत्ता दिने भएको छ। गाउँपालिकाले आगामी आर्थिक वर्षदेखि वडाभित्रका 50 वर्ष उमेर कटेका एकल पुरुषलाई भत्ता दिने व्यवस्था गरेको हो। सामाजिक सुरक्षा कार्यक्रम अन्तर्गत वडाभित्र रहेका एकल पुरुषलाई मासिक 1000 भत्ता दिइने वडा अध्यक्ष गञ्ज छेत्रीले बताउनु भयो। एकल महिला जस्तै एकल पुरुषहरू पनि समस्यामा पर्ने गरेकाले यस्तो कार्यक्रम ल्याइएको उहाँको भनाइ छ। उहाँका अनुसार वडाभित्र रहेका सबै नागरिकको निशुल्क स्वास्थ्य बिमा कार्यक्रम समेत सुरु गर्ने तयारी गरिएको छ। एकल पुरुषको सामाजिक सुरक्षा भत्ताका लागि 1,30,000 र निशुल्क स्वास्थ्य बिमाका लागि 7,25,000 रुपियाँ बजेट विनियोजन गरेको उहाँले जानकारी दिनुभयो। अब अन्तर्राष्ट्रिय समाचार।
भारतमा कोरोना भाइरसका 44,111 जना नयाँ संक्रमित पुष्टि भएका छन्। गएको 24 घण्टामा 738 जनाको मृत्यु भएको छ। बितेको 24 घण्टामा 57,477 जना संक्रमण मुक्त भएका छन्। थपिएका संक्रमितसँगै भारतमा कोरोनाका कुल संक्रमित 3,05,02,362 पुगेको छ। हालसम्म 2,96,05,779 जना कोरोना मुक्त भएका छन्। हालसम्म 4,01,050 जना संक्रमितले ज्यान गुमाएका छन्। भारतमा हालसम्म 4,95,533 जना सक्रिय संक्रमित रहेका छन्। भारतमा हालसम्म 41,64,16,463 नमुनाको परीक्षण गरिएको छ। पछिल्लो 24 घण्टामा 18,76,036 नमुनाको परीक्षण गरिएको थियो। भारतमा हालसम्म 34,46,11,291 जनाले कोभिड-19 विरुद्धको खोप लगाएका छन्। अब आर्थिक समाचार। गाई भैँसी पालनदेखि भूक्षय रोक्नका लागि उपयोगी भएपछि डडेलधुरा आलितालका किसान नेपियर घाँस खेती गर्न थालेका छन्। गाई भैँसीका लागि मात्रै नभई बचेको घाँस बिक्री गरेर किसानले वार्षिक 50,000 देखि 1 लाख रुपियाँसम्म आम्दानी गर्दै आएका छन्। डडेलधुरामा नेपियर घाँस खेतीतर्फ किसानको आकर्षण बढ्दै गएको छ। एक घाँस खेतीबाट कैयन फाइदा हुने भएपछि जिल्लाको आलिताल गाउँपालिकाका किसानहरूको आकर्षण बढ्दै गएको हो। गाई भैँसीका साथै बाख्राका लागि पनि नेपियर घाँस उपयुक्त हुने भएपछि आलिताल गाउँपालिकाको वडा नम्बर 4 र 6 का विभिन्न गाउँका किसानहरू पछिल्लो समयमा नेपियर घाँस खेती गर्न थालेका छन्। यी वडाका अधिकांश गाउँमा खेतका कानलाई मात्र नभई खोला खोल्सी सामुदायिक वनमा समेत नेपियर घाँस खेती गरेको देख्न सकिन्छ। गाई भैँसीका साथै बाख्राका लागि मात्र नभई बचेको घाँसबाट राम्रो आम्दानी हुँदा गाउँभरिमै नेपियर घाँस खेती गर्न थालेको यहाँका किसानको भनाइरहेको छ। नेपाली ठाउँ छ गाईको लागि धेरै उत्तम, गाई भैँसीको लागि अनि पाठा बाख्राहरूको लागि पनि उत्तम हुन्छ। नेपियर घाँस गाई भैँसीका लागि पोसिलो भएपछि दुध पनि बढी दिने गरेको किसानहरू बताउँछन्। खेतको कान्लामै घाँस भएपछि घाँस खोज्न जङ्गल धाउनु पर्ने बाध्यताको अन्त्य हुनुका साथै घरको काम गर्नका लागि पनि उनीहरूलाई सहज भएको छ। गाई गोरुलाई खुवाउन र बिक्रीका लागि मात्र नभई नेपियर घाँसले भूक्षयलाई पनि रोक्ने हुँदा घाँस खेती बहुउपयोगी भएको किसानहरू बताउँछन्। प्रकाश भाद्रबाट, नेपाल टेलिभिजन, सुदूरपश्चिम प्रदेश, डडेलधुरा। अब खेलकुद समाचार। युरोकप फुटबलको दोस्रो क्वार्टर फाइनलमा आज चेक रिपब्लिक र डेनमार्क तथा इङ्ल्यान्ड र युक्रेन खेल्दैछन्। डेनमार्क र चेकको खेल राति 9:15 बजे अजरबैजानको बाकु ओलम्पिक मैदानमा सुरु हुनेछ। चेक रिपब्लिकले नेदरल्यान्ड्सलाई 2-0 गोलले हराएर अन्तिम 8मा आफ्नो स्थान पक्का गरेको हो भने डेनमार्कले वेल्सलाई 4-0 गोल अन्तरले हराएर युक्रेनसँगको भेट पक्का गरेको हो। यस्तै राति 1:15 बजे हुने खेलमा इङ्ल्यान्ड र युक्रेनले खेल्दैछन्। खेल इटालीको रोममा रहेको ओलम्पिकको स्टेडियममा हुनेछ। प्री क्वार्टर फाइनलमा युक्रेनले स्विडेनलाई 2-1 गोलले हराएको थियो भने इङ्ल्यान्डले जर्मनीलाई 2-0 पराजित गरेको थियो। युरोकपमा गएराती बेल्जियमलाई हराउँदै इटाली र स्विजरल्यान्डलाई हराउँदै स्पेन सेमिफाइनलमा प्रवेश गरेका छन्। इटालीले बेल्जियमलाई 2-1 गोलले र स्पेनले स्विजरल्यान्डलाई पेनाल्टी सुट आउटमा 3-1 गोल अन्तरले हराएका हुन्। अब मौसम। देशभर मनसुनी वायुको सक्रिय प्रभाव रहेको छ। हाल देशको तराई भूभाग नजिक मनसुनी न्यून चापीय रेखा रहेका छ। हाल पूर्वी नेपाल, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका धेरै स्थानहरूमा र बाँकी प्रदेशका 1-2 स्थानमा वर्षा भयो। आज राति पनि लुम्बिनी प्रदेशमा सामान्यदेखि पूर्ण बदली र कर्णाली तथा सुदूरपश्चिम प्रदेशमा आंशिकदेखि सामान्य बदली रहनेछ। अब मौसम सम्बन्धी थप विवरण।
समाचारको अन्त्यमा प्रमुख समाचार पुनः एकपटक। सरकारले खरिद गरेको चीनको भेरोसेल खोप आउँदो बिहिबारबाट ल्याइने। नेपाल वायु सेवा निगमका 3 उडानमा 30 लाख मात्र खोप आउने। आगामी 3 दिन देशैभर मनसुन सक्रिय। पहाडी भूभागमा भूक्षय, पहिरो र तराईमा डुबानको सम्भावना। बाढी पहिरोमा परि देशभर हालसम्म 34 जनाको मृत्यु। रूपन्देहीको यातायात कार्यालयमा पहिलो पटक घरबाटै कर बुझाउन पाइने व्यवस्था। लामो लाइन लाग्दा बेहोर्नुपर्ने शास्तिको अन्त्य हुने। भारतमा कोरोना संक्रमण निरन्तर न्यून हुँदै आज थप 44,111 जना नयाँ संक्रमित, थप 738 जनाको मृत्यु। र युरोकप फुटबलको क्वार्टर फाइनलमा आज पनि 2 खेल हुने। चेक रिपब्लिक र डेनमार्क तथा इङ्ल्यान्ड र युक्रेन खेल्दै। हवस् त अहिलेलाई समाचारको सिलसिला यति नै। बिदा दिनुहोस्। नमस्कार।